कति वर्ष भयो तपाईलाई? उनको के नाम भन्नु? अमीर श्रेष्ठ। अमीर श्रेष्ठ, अमीर श्रेष्ठ भाइ, तिम्रो नाम? अर्को पाउनु अघि के अरे तिम्रो नाम? इलन रे। कति वर्ष भयो? कति वर्ष? 28। के नाम भन्नुभयो? श्रेष्ठ होइन? हामी त्यो चाहिँ ओराम बोलाउँछौँ सबैलाई, एउटा मूल्य राख्ने, एउटा मान्छे खोजिदिने, राम्रै पैसा पाओस् न उहाँहरूले, होइन, एउटा राम्रै पैसा पाओस् सबैजना। समस्या के रहेछ सर, भनिदिनुहोस् न अलिक। ए, उहाँहरूको एउटा घर चाहिँ आफ्नै अंश बन्दो रहेछ, त्यसमा चाहिँ नि अब अदालतबाट, न्याय समितिबाट यो चाहिँ नि आज सूचना तास, यो चाहिँ नि खाली गर्नको लागि सूचना तास आज। हामीले पनि हिजो भर्खर, अस्ति हिजो भनेर अस्ति दुई दिन अगाडि मात्रै यो ओडामा सूचना आयो, यसको विषयमा हामीले अलिकति राम्रोसँग अध्ययन गर्नुभएको छ नि त, अरू हामीले जति जे बुझ्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अक्षम हुँदाको त्यो चाहिँ नि फैसला भएर अब चाहिँ त्यही प्रक्रियामा आज सूचना तास मात्र हुन्छ। कति दिनको म्याद दिएर सूचना? कति दिनको म्याद चाहिँ? 7 दिनको। 7 दिन। अब 7 दिनभित्र चाहिँ अब खाली भएन भने ओडाले कस्तो भूमिका निर्वाह गर्छ, के हुन्छ? हामी कानुन प्रक्रिया अनुसार जान्छौँ, जस्तो कानुनले हामीलाई के दिएको छ यो खाली गर्ने, उहाँहरू सम्झौतामा नै हामी बोलाउँछौँ, भोलि पर्सि नै बोलाउँछौँ उहाँहरूलाई, उहाँहरू द्विपक्षीय बोलाउँछौँ र उहाँहरू नआइकन अब जुन अटेर गरेर नै हामी जुन हामीलाई कानुनले दिएको छ जुन त्यो अनुसारले हामी चाहिँ नि कारवाहीमा हामी अगाडि बढ्छौँ। भनेपछि यो 7 दिनभित्र भएन भने बल जब्ती पनि हुनसक्छ? हुन्छ, त्यो अहिले तपाईँले देखिरहनुभएको छ, अहिले त कानुनभन्दा माथि कोही पनि छैन। हजुर, उहाँहरूले अटेर गर्नुभयो भने चाहिँ नि कानुन बमा चाहिँ हामी बल जब पनि गर्नुपर्ने बाध्यता हुन्छ। ओके, हजुरको शुभ नाम? म सतीश तनकर, वडा नम्बर 10, वडा सदस्य। धन्यवाद। थ्याङ्क यू। सूचना टाँसियो के भनेर टाँसियो त्यति सूचना? सूचना चाहिँ उहाँहरूलाई 7 दिनमा चाहिँ मेरो जुन आमा नानीको नाममा भएको यो माथिको 3 वटा कोठा अनि प्लस यहाँ चाहिँ खाली गर्ने भन्ने सूचना भयो र उहाँहरूले खाली गर्नु भएन भने चाहिँ त्यही हो कानुन प्रक्रिया अनुसार अगाडि नै भन्छ। मलाई 7 दिनको समयमा भएन भने अब त्यसपछि कानुनले जे भन्छ कानुन प्रक्रिया अनुसार। योभन्दा पहिला पनि अब सहमतिमै जाने कुरा त भयो, भएको थियो होला, त्यही त सहमतिमै जाने कुरा धेरै पहिल्यैदेखि नै धेरै जुटेको थियो होइन। अदालत सामान्य सर्वोच्च अदालतबाट पनि हाम्रो श्रीमान देवबहादुर श्रेष्ठलाई झिकाएर अनि त्यस पछाडि अब मिलमिलापमा गरौँ होइन, यो सम्पत्ति सबैलाई बेचौँ, जति परिवार छौँ, मेरो आमा नानीको पनि अब सबैको मिलाएर, देवेन्द्र सबैको मिलाएर अब सबैले बराबर बाँधौँ भन्दा उहाँ चाहिँ उपस्थित हुनुभयो, तर पछाडि लगत्तै उहाँले चाहिँ तारिकै छोडेर उहाँ चाहिँ लापत्ता भइदिनु भयो अनि त्यसको लगत्तै हामी चाहिँ अदालत धाउँदै जाँदाखेरि आफ्नो कानुन खोज्नको लागि त अब आफू त उभनै पऱ्यो होइन भन्दा अनि त्यस पछाडि हामी चाहिँ हाम्रो आफ्नो सम्पत्ति हामी आफैले नै। त्यही त, हुन त अब तपाईँ त्यो व्यक्तिगत कुरा हो होइन, तपाईँको श्रीमानले लगभग 6-7 वटा बिहे गरे गर्नुभएको रहेछ, तपाईँलाई चाहिँ त्यति बेला थाहा भएन कि तपाईँ अब छैटौँ श्रीमती हुनुहुन्छ धेरै कस्तो भन्ने कुरा त मलाई त केही थिएन, मलाई त छोरी जन्मिसके पछाडि उहाँको कर्मचारीहरूले यसको त यति श्रीमती छन् कोहीलाई भर्याङ पनि राखेको छ, कोहीलाई यसरी दुःख दिएको छ भन्ने कुरा पल्लपछि म छोरी जन्मिसके पछाडि मात्रै मैले थाहा भएको, तर म यो घरमा आएर मैले रात बिताउनु मैले बिताएको पनि छैन होइन। उस्तै मान्छेहरू हुन्थे आफ्नो माइतीहरूले कुनै आफ्नो उहरूले फ्यामिलीहरू कुनै सपोर्ट गर्दैन थियो भने सायद म पनि अरू कसै जस्तै रोडमा हिँडेर रोडमा रुनु पर्थ्यो होला होइन। र मलाई चाहिँ मेरो आफ्नो माइतीहरू मेरो उहरूले मलाई राम्रोसँग सपोर्ट गर्नुभयो, म यो ठाउँमा लड्नको लागि नै उहाँको देन छ। प्लस मेजर थापा मेरो वकिल दाईलाई म एकदमै धेरै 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 एकदमै धन्यवाद दिन्छु, उहाँले जिल्लादेखि नै लिएर अझसम्म मलाई 1 रुपियाँ नलिकन मलाई मेरो आफ्नो चेलीको हिसाबले मलाई चाहिँ यहाँसम्म न्याय दिलाउनु भयो,
त्यसमा मेरो आफ्नो माइतीको भन्दा पनि मेरो आफ्नो जन्मै दिने बाउ आमाको सन्तानहरू भन्दा पनि उहाँले चाहिँ मेजर थापा दाइले चाहिँ मलाई चाहिँ आफ्नो चेलीको हिसाबले धेरै न्याय दिनुभयो, उहाँलाई पनि धेरै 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 धन्यवाद दिनु। तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो कि तपाईँको श्रीमानको अर्कै बिहे भयो? अर्कै बिहे भने पछि मलाई यो जुन जिल्लाको मान्छेहरूले चाहिँ पछि मेरो छोरी जन्मिसकेँ, मेरो छोरी पनि म्याग्दी जिल्ला अस्पतालमै जन्मेको हो होइन, उहाँको कारण ऊ पनि म्याग्दी जिल्ला अस्पतालमै थियो होइन, त्यतिखेर बल्ल उहाँ यति धेरै स्थिति पनि छ, यस्तो दुःख दिएको छ, यस्तो भन्ने कुराहरू बल्ल मैले थाहा पाएको थिएँ होइन। र पनि मैले चाहिँ उहाँलाई एउटा कुरा सुरुमा हामीले के खोजेको थियौँ भने पछाडि मेरो पनि त्यतिखेर अब म भर्खरकै अब 30-24 वर्षकै उमेरको थिएँ, उहाँलाई चाहिँ हामीले चाहिँ के कुरा राखेको थियौँ भनेपछि ठिकै छ छोरी छ, छोरीको जन्म दर्ता दिनुहोस् होइन, मलाई डिभोर्स दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ डिभोर्स पनि नदिने, छोरीलाई चाहिँ कागज पनि नदिने होइन, उहाँले चाहिँ यो प्रक्रियाबाट अगाडि बढ्नुभयो, मलाई चाहिँ प्लस उहाँले चाहिँ चिन्दैन, चिनेको छैन, जान्दैन, जानेको छैन भनेर मलाई चाहिँ 58 मलाई चाहिँ पुनरावेदनमा चाहिँ एउटा निवेदन राख्नुभयो, त्यो निवेदन खारिज भयो, त्यसको लगत्तै मैले चाहिँ आफ्नो हक र अधिकारको लागि मुद्दा दायर गर्न पर्ने अवस्था भएर छोरीको जन्म दर्ता, छोरीको जन्म त उहाँले गराइदिनु भएन, म चापागाउँमा गएँ, मेरो आफ्नो गरेँ, देउर पनि हुनुहुन्थ्यो, अनि मेरो आफ्नो हस्पिटल जन्मेको मेरो आफ्नो बगैँचा मैले त्यो कागज पनि लिएन, हस्पिटल जन्मेको हस्पिटल जन्मेको कागजहरू सबै लिएर अनि मैले चाहिँ चापागाउँबाट मेरो छोरीको नागरिकता पनि गराएँ, प्लस ऊ पनि के भन्छ अहिले जन्मदर्ता पनि गराएँ, नागरिकता पनि गराएँ, अहिले चाहिँ त्यो के अहिले नयाँ निस्केको छ नि कि राष्ट्रिय परिचय पत्रको पनि फर्म भरेर अब अब जस्तो कि तपाईँहरू दुवै पक्षलाई वडाले त बोलाउँछ, अब जग्गा पनि धेरै रहेन, चाहिँ यो समझदारीको कुरा रह्यो, उहाँहरूबाट तपाईँहरूलाई चित्त बुझ्दो किसिमको त्यो जग्गामा तपाईँलाई प्राइज राखेर तपाईँले दिएको खण्डमा अथवा तपाईँले दिने खण्डमा के हुन्छ यसमा? त्यो चाहिँ म एकदमै सहमत छु, किनभने पहिल्यैदेखि नै अब उहाँहरूले अब मिलेर गर्नुहुन्छ भने मैले पनि लिन सक्छु होइन, उहाँहरूले पनि लिन सक्नुहुन्छ, त्यो अब समझदारीमा आउनु पऱ्यो, तर उहाँहरूले यसरी पेल्नु भएन कि मलाई चाहिँ तेरो त्यो सर्वोच्चको फैसलाले केही पनि हुँदैन, तेरो चाहिँ हामीलाई अंश दिनुपर्छ भनेर उहाँहरूले पेल्नु भएन, त्यही त मैले भने सर्वोच्चको न्यायालय भन्दा ठुलो कुनै पनि छैन, सर्वोच्चको न्यायाधीशभन्दा झन् ठुलो भएर मैले चाहिँ मेरो सम्पत्ति तँलाई यति ला तँलाई यति ला भन्ने कुरा पनि तपाईँ यो घरमा पनि आएर पनि कहिले पनि बस्नु भएको छैन? तर अब श्रीमतीहरू यति धेरै भनेपछि यहाँ लगभग 3 भाग लाग्यो, यहाँ चाहिँ अरू श्रीमतीहरूलाई कतै दिएको कन्डिसन के रहेछ? यसको बारेमा मैले अघि नै पनि कागज देखाइसकेँ, जेठीलाई चाहिँ चापागाउँमा जेठीले चाहिँ अंश बन्ड लिइसक्नु भएको छ 56 जेठीले पहिल्यै लिइसक्यो 56 मेरो त्यस पछाडि मेरो उयो भयो, उहाँले चाहिँ पहिल्यै लिखित गरेर पनि लिइसक्नु भएको छ होइन, अनि के अरे जेठीले लिइसकेको कारणले गर्दाखेरि अब जेठीको अधिकारलाई मैले चाहिँ खोज्न जानु पनि भएन, म आउनुभन्दा पहिले उहाँले सम्पत्ति लिइसकेको कारण, अनि त्यस पछाडि अंश बन्ड कसैलाई पनि नदेखाएर श्रीमानले देवेन्द्र श्रेष्ठ छोरा र इन्द्रकुमारी स्वर्गीय इन्द्रकुमारीको नाममा गरिदिनु भएको रहेछ होइन, त्यस पछाडि म चाहिँ बाध्यता भएर त्यो सम्पत्तिलाई मैले आफूले चाहिँ मुद्दा दायर गरेर अनि बर्डर गरेर मेरो आमा नानीको नाममा ल्यायो, अनि बाँकी बसेको सम्पत्ति स्वर्गीय इन्द्रकुमारीको त अब स्वर्ग भइसक्यो, अनि उहाँको छोरा देवेन्द्र श्रेष्ठ देवेन्द्र श्रेष्ठको नाममा आदि भयो, हामीले आमा नानीको नाममा आदि, एकजना स्वर्गीय भएको श्रीमतीको छोरा देवेन्द्र श्रेष्ठ अनि तपाईँको छोरी तपाईँ आमा छोरीको चाहिँ एउटा भएको भयो भयो, अनि जुन देवेन्द्र श्रेष्ठ भयो, अनि पछाडि यसको लगायत मैले लाल पूजा लिइसके पछाडि चाहिँ साइली श्रीमती कालमाया श्रेष्ठले के गर्नु भने त्यहीपट्टि देवबहादुरलाई उहाँले चाहिँ अंश दायरको मुद्दा राख्नुभयो, राख्नुभयो, राखिसके पछाडि पछि चापागाउँको जेठीको छोरा जेठीहरूलाई उहाँहरूले पेटबनीमा बोलाएर बुझ्नको लागि उहाँहरूलाई पनि बोलायो, प्लस मलाई पनि बोलाइयो होइन, गइसके पछाडि उहाँहरूले चाहिँ तारिक छोडेर उहाँहरू जेठीको बगानहरू आउनु भएन, मलाई चाहिँ नियमित रूपमा तारिकमा राख्यो, प्लस जिल्लाबाट फेरि मेरो पुनरावेदनमाबाट मैले चाहिँ देवेन्द्र श्रेष्ठ र स्वर्गीय इन्द्रकुमारीको नाममा भएको बद्र गरेर ल्याएको सम्पत्तिलाई उहाँहरूले फेरि जिल्लाले फेरि सबै 10 भएको थियौँ त्यतिखेर, जे के अरे माइली साइली काइलीको देवेन्द्र श्रेष्ठ भयो, कान्छी श्रीमती, म चाहिँ उचाइमा परे अब थाहा भएन, म 6-7 कति परेँ, म भएँ अनि अनि हामीहरूको सन्तानलाई गरेर 12 लगाइदिएको थियो, मलाई चित्त बुझेन, 12 मलाई चित्त बुझेन, म चाहिँ पुनरावेदन गएँ, म पहिलेको दिन कानुनमै थिएँ,
तर पनि उहाँहरूले चाहिँ किनभनेपछि के अरे 32-33 सालदेखि त उहाँहरूको बिहा भइसकेको थियो तर उहाँले जेठीको ठाउँमा खोज्न जानु भएन कि उहाँहरूले चाहिँ यसलाई पिर्नुपर्छ यसलाई चाहिँ सबै सहमति गरे यसलाई चाहिँ हामीले चाहिँ यसैको भाग खोज्नुपर्छ यसलाई चाहिँ हामीले नगाउनुपर्छ भनेर पट्टिको कुरा सुनेर होला सायद होइन जस अब कालोमाया केसी श्रेष्ठले चापा गाउँको जग्गा जेठीको जग्गालाई चाहिँ उहाँले निवेदन हालेको उहाँले पाउनुहुन्थ्यो नि त नि होइन उहाँले त मभन्दा पहिले लिइसकेको मैले त उहाँको जग्गा मलाई लिएँ भनेर खोज्नुको लागि त मैले भएन नि त नि म आइसके पछाडि श्री इन्द्र कुमारीको नाममा भएको जग्गा मैले चाहिँ निरामानले चाहिँ ल्याएको हो पछि उहाँले उतातिर दाबी नगरिकन मलाई मात्रै एकदमै मलाई खास उहाँले मुद्दा दिनुभएको होइन मलाई पेटबलीमा राखेर मलाई चाहिँ एकदमै अन्तिममा लड्नको लागि कि त कालुमाया केसी र म मात्रै फाइनलमा सर्वोच्चमा पुग्यो पतिलाई त्यसमा मिल्नको लागि सर्वोच्चमा त बोलाइयो तर उहाँ आउनु भएन उपस्थित हुनु त्यो कारणले माथि हुँदै गयो त्यसको कारणले पूर्ण रूपमा हामीले चाहिँ भनेपछि तपाईँ पछाडि अर्को एकजना हुनुहुन्छ होइन उहाँको तपाईँ पछाडि पनि भनेपछि तपाईँ अगाडि तिनजना कि चारजना अनि यो घरमा चाहिँ कतिजना बस्नुहुन्छ श्रीमती अहिले चाहिँ छोरो अब देवेन्द्र उसकै नाममा भयो पनि बस्छ होइन देवेन्द्र भयो अनि माथि बस्ने साइली कालोमाया केसीमाको परिवार अनि यहाँमा चाहिँ के अरे चाहिँ जुन मैले अघि आर्मी भनेको थिएँ मलाई चाहिँ उहाँको तिनवटा श्रीमती यहाँ बस्नुहुँदो रहेछ अनि तपाईँबाट सन्तान एउटा होइन नानी मात्रै भनेपछि अरूबाट कति छ सन्तान टोटल कतिजना जेठीबाट चारवटा चार माइलीबाट दुईटा साइलीबाट दुईटा अनि स्वर्गीय इन्द्र कुमारीबाट देवेन्द्र शीर्ष छोरा एउटा मेरो एउटा अनि कान्छी अमृति लिम्बुबाट इङ्ना शीर्ष एउटा अहिलेसम्म यदि देखिएको छ अब कति छन् कहाँ के छन् त्यो मलाई थाहा छैन ओके अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मैले त्यही हो अब सब भर त अब सबै परिवारै मिलेर घर बेचेर आफ्नो आफ्नो भाग पैसा लिँदा नै राम्रो होइन अब के अरे उहाँहरूले मेरो भनाइमा त्यो उहाँहरूको भनाइमा उहाँहरूले भन्नुहुन्छ कि अब सबै मिलेर सबैले बराबर बाँध्नुपर्छ भन्ने उहाँहरूको त्यही भनाइ हो होइन अब ठिकै छ उहाँहरूले अब त्यो भनाइमा आउनु भएन भने अब मैले चाहिँ रिक्वेस्ट गरेको छु वडा सदस्यज्यूलाई पनि होइन उहाँको पनि कर्तव्य हो स्थानीय अनि उहाँहरूले पनि अब के तरिकाले गरिदिनुहुन्छ अनि त्यस अनुसारको अब कारवाही अनुसार अगाडि गर्ने होइन Yes. Thank you.